Ah, ma solo con la. Pria, cara suri lai proprisco nama Jaimisi. Ajo, apno mo jiwon gwai banna gai raako chu. Suri jiwon gwai banne banda agari ami thorei prabhu ko bachan ami yernesho. Esri ami यहुना तीन को तेतीस लाई आमी पढ़छु म आफै पढ्दैछु जसले वहाको गवाही ग्रहण गरेको छ उसले परमेश्वर सत्य हुनुहुन्छ भनी छाप लगाएको छ अब हामी पहिला प्रभुसँग सानो प्रार्थना गरौँ मान्दैलु जीवित र समर्थी प्रभु यीशु मसीह तपाईलाई धन्यवाद चढाउँछु प्रभु जी धन्यवाद चढाउँदो भन्दा अगाडि प्रभु म अति नै दुर्बल कमजोर कुट्न टिकी अयोग्य शीर्षकै हजुरको पवित्र चरणमा म आएको छु प्रभु मेरो उठाइ बसाइमा बोली वचनमा सोच विचारमा प्रभु मैले जानी नजानी चाहिँ त्यही प्रभु जी भूल त्रुटि मैले गरेको छ प्रभु सारा भूललाई म मानिदिन्छु मलाई क्षमा गर्नुहोस् हजुरको त्यो बलिदानको लौले मलाई धोइकन शुद्ध अनि पवित्र तपाईँले बनाइदिनुहोस् तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु यो सुन्दर समय तपाईँले दिनुभयो प्रभु यो घडी प्रभुजी यो साँझको बेला यो प्रभुजी यो सेवकाई गर्ने यो अवसर मौका म हामीलाई तपाईँले दिनुभयो प्रभु धन्यवाद चढाउँछौँ प्रभुजी यो सङ्कटको समयमा पनि तपाईँले यो सेवकाई गर्ने समय पनि दिनुभयो प्रभु तपाईँलाई हृदय खोलेर धन्यवाद चढाउँछौँ प्रभुजी बिन्ती गर्छु प्रार्थना गर्छु म त प्रभु सबैभन्दा प्रभुजी पापी व्यक्ति सबैभन्दा दुर्बल व्यक्ति प्रभु म यस्तो व्यक्तिलाई पनि प्रभुजी हजुरले मलाई उत्पत्तिभन्दा अगाडि नै तपाईँले चुनी छानिकन आफ्नो छोरी बनाउनु भयो प्रभु धन्यवाद चढाउँछु प्रभु मलाई छोरी बनाउनको लागि हजुरलाई सजिलो थिएन प्रभु प्रभुजी यसरी तपाईँ स्वर्गको बिहोस सरिकन पृथ्वी तलमा आइकन प्रभु त्यो कलवारी क्रुसमा तपाईँ बलिदान हुनु पर्यो प्रभु त्यो त सबै प्रभुजी मेरो पाप अधर्मको निम्ति थियो प्रभु मेरो पापलाई धोनेको निम्ति मेरो अधर्मलाई छुटकारा दिनेको निम्ति प्रभु तपाईँले प्रभुजी असङ्ख्य वेदना पीडा तपाईँले सहाइकन प्रभु मलाई सबै मेरो पाप अधर्मलाई छुटकारा दिनुभएको छ मेरो जन्मेको पापलाई धोई शुद्ध पारिदिनुभएको छ मलाई सिधै उद्धार मुक्ति दिनुभएको छ तपाईँलाई हृदय परेर धन्यवाद चढाउँछौँ प्रभु यस कारण प्रभु यो घडी यो समय मेरो बलले मेरो तागतले यहाँ यसरी प्रभुजी हजुरको पवित्र खुन खरिद चराचुरीको बिचमा आएकन प्रभुजी तपाईँको यो पवित्र नाउँमा यसरी म सेवा गर्ने व्यक्ति म होइन प्रभु तर कति ठुलो म प्रति दया करुणा भलाइ तपाईँले मलाई गर्नुभयो प्रभु तपाईँले मलाई अनुग्रहको समयमा तपाईँले बचाइदिनुभयो यस कारण प्रभु मैले आज प्रभु यो घडी यो समयमा मैले मेरो पिता आपा भनेर पुकार्ने यो अवसर मौका मलाई दिनुभयो प्रभु तपाईँले गर्नुभएको प्रभुजी यस्तो म पति गर्नुभएको प्रेम तपाईँले दया करुणालाई प्रभु फेरि मैले साँच्चै नै प्रभु सबै प्रभुजी हजुरको खुन खरिद छोराछोरीको बिचमा मैले त्यो गुवाई दिनुपर्छ प्रभु म त केही पनि जान्दैन प्रभु म त एउटा यस्तो व्यक्ति हो प्रभु म बोल्न पनि नजान्ने व्यक्ति हो प्रभु मलाई सहायता गर्नुहोस् प्रभु म कसरी बोल्न पर्छ प्रभु तपाईँले मलाई सिकाउनुहोस् प्रभु मैले एकदम प्रभुजी जे छ त्यो सत्य सत्य गुवाई दिनेमा मलाई तपाईँले सहायता गर्नुहोस् बिन्ती प्रार्थना गर्छु प्रभु तपाईँले सहायता गर्नुहोस् यसरी प्रभु मलाई बचाएको दिनदेखि आजको घडीसम्म तपाईँले यसरी मलाई सम्हालेर राखेको खण्डमा आज प्रभु म केही नजाने यस्तो तुर्सा एकदम प्रभुजी एकदम फालेको व्यक्ति पनि यसरी प्रभु तपाईँको यसरी पवित्र प्रभुजी वचन लिएर प्रभुजी यसरी तपाईँको पवित्र जनहरूको बिचमा उभिने प्रभुजी म कहाँ छ र प्रभु त म एउटा प्रभुजी तपाईँको वचनलाई आज्ञा पालन गरेर मात्रै म यहाँ आएको छ प्रभु मलाई सहायता गर्नुहोस् प्रभु मलाई कसरी बोल्न पर्छ तपाईँले नै सिकाउनु डोर्नु तपाईँ आफै भएर तपाईँ बोल्नुहोस् नि बिन्ती प्रार्थना गर्छु प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु सबै कुरा तपाईँको
हातमा राख्छ प्रभु सबै तपाईँले नै मलाई सहायता गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु प्रभुजी तपाईँले यो सुन्दर समय यो सङ्कटको समयमा तपाईँले आफ्नो प्रभुजी यसरी छोराहरूलाई प्रभुजी आफ्नो जीवित वचनका भार यसरी दिनुभयो प्रभु तपाईँलाई धन्यवाद चाहन्छौँ त्यस कारणले प्रभु म सुत्र यस्तो दुर्बलले पनि प्रभु तपाईँको जीवित वचन सुन्न पाएको छु तपाईँको वचनले तृप्त हुन पाएको छ तपाईँलाई हृदय खोलेर धन्यवाद चाहन्छु प्रभु सबै कुरालाई तपाईँको हातमा राख्दै सबै मेरो बुवाईमा आशिष जाँदै सहायता जाँदै यो धन्यवाद बिन्तीलाई प्रभु क्रिस्टको उच्च अनि पवित्र नाम राख्छु स्वर्ग हुने पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् आमेन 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 अब म चाहिँ यसरी सानो यो एउटा वचन हेर्नेछु यसरी है रोमीको किताब रोमीको किताब के आएको किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन हो प्रभुलाई धन्यवाद फेरि पनि हामीले एउटा अझै पर्छ है मत्ती 24:35 आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन् धन्यवाद यसरी मैले कसरी प्रभुलाई पायो आज हो मैले सबै यो हजुरहरूको समस्या मैले राख्न गइरहेको छु म त यसरी मेरो नाम चाहिँ ओम कुमारी गुरुङ हो यसरी गुरुङ जाति त एकदम एकदमै आफ्नै रीतिथितिमा एकदम अडिक भएको जाति हो एकदमै एकदम आफ्नै उसमा लागिरहने यस्तो जाति हो गुरुङ जाति भनेको चाहिँ यस कारण म पनि त्यही गुरुङ हो त्यस कारण प्रभुले मलाई कति ठुलो दया गर्नुभएको छ मलाई उत्पत्तिभन्दा अगाडि नै चुन्नु भएको खण्डमा मैले यो महान जीवित प्रभुलाई मैले पाएको छु यो बुवाई चाहिँ मैले हजुरको समक्ष मैले राख्न नै पर्छ यसरी मैले प्रभुले मलाई सहायता गर्नुभएको छ यो घडीसम्म यस कारण मेरो नाम ओम कुमारी गुरुङ हो म चाहिँ अहिले चाहिँ म यसरी बुटोलमा बेस सेवा मण्डलीमा म सेवा गर्थेँ यसरी म चाहिँ अहिले म उमेरमा पनि 66 वर्षमा छ यसरी म चाहिँ पहिल्यै यस्तो पञ्चायती व्यवस्थादेखि म इन्डियाको 80 मैले यहाँ प्रभुको सुसमाचार मैले वहाँ मणिपुरमा सुनेको तर मणिपुरी नागाल्यान्डमा उसमा मैले त्यो हामीले त्यो भाषा उनीहरूको नबुझेर थोरै सानो ट्याक्स उनीहरूले दिनुभएको थियो अनि सेवामा आऊ आऊ भन्नुहुन्थ्यो उनीहरू अलिअलि हिन्दी भाषा बोल्नुहुन्थ्यो अनि यस कारण मैले त्यो ट्याक्स यसरी पढ्दाखेरि यस्तै त्यही मलाई त्यो एउटा वचन मलाई याद छ आकाश र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि टल्ने छैन भन्ने वचन मैले त्यो बेलामा मैले इन्डियाको 80 मैले त्यो पाएको हो अनि तरै पनि मैले उद्धार मुक्ति भन्ने कुरा अझै पनि मैले केही पनि थाहा थिइनँ यो के हो त्यो मलाई केही थाहा थिइनँ यस्तै थियो तर मेरो बाबा आर्मी भएको कारणले हामी त्यही बाबा सँगसँगै पल्टनमा त्यो मणिपुरमा पुग्यो अनि त्यो वचन पाएको थियो तरै पनि यसरी हामी चाहिँ कति अशान्ति पीडा अवस्थामा हामी थियो
किनभने हाम्रो परिवारमा अनि हामी चार दिदीबहिनी म चाहिँ माइली चाहिँ छोरी हो अनि फेरि एउटा मेरो दाई अनि भाइ हुनुहुन्थ्यो यसकारण दाई अनि भाइ चाहिँ वहाँ गोरखपुरमा पहिला हामी उसमा यही नेपालमा यहाँ वालिङभन्दा माथि हाम्रो गाउँ हो स्याङ्जा अनि त्यहीँ हामी बस्थ्यो अनि बाबा मात्रै पल्टनमा अनि भाइ र दाजु चाहिँ उस गोरखपुर होस्टेलमा पढ्नको लागि बाबाले राख्नुभएको बाबाको दुईवटा पेन्सन थियो पहिला पेन्सन आएपछि जन्मिएको छोरी म हो अनि मेरो दुईवटा छोरालाई पढाउँछु भनिकन बाबाले हामीलाई छोरीहरूलाई गाउँमा राखिकन अनि दुईवटा छोरालाई होस्टेल राख्नुभएको त्यस कारण फेरि त्यहाँ होस्टेल बस् पढ्दा पढ्दै मेरो दाई अनि त्यही होस्टेलमा बित्नुभयो 18 वर्षको दाई अनि 9 वर्षको भाइ थियो अनि भाइ 2 क्लासमा पढ्दै थियो त्यस भाइ फेरि हाम्रो बाबा आउनुभयो पल्टनदेखि आएर फेरि गाउँ आउनुभयो गाउँमा आउँदा फेरि सानै त्यो भाइलाई 9 वर्षको भाइलाई पनि ल्याउनु भएन अनि आमालाई हामी सबै उता जाने मेरो दुईवटा छोरालाई पढाउने यसरी पढाउने भनेर मैले नल्याएको कान्छालाई नल्याएको सबै जाने भनिकन फेरि हामी चार छोरीलाई पुरै आमालाई लिएर गोरखपुरमा ल्याउनु भयो फेरि हामीलाई पनि सबै हामी कान्छी बहिनी अनि ठुलो दिदी ठुलै भइसक्नु भएको थियो यस कारण पढ्न पाएन म अनि साइनी कान्छी बहिनीलाई हामीलाई सबै बाबाले भर्ना गरिदिनु भयो भाइ दुईमा पढ्ने हामी एकमा पढ्ने सबै यस्तो पढ्दा पढ्दैखेरि बाबा पल्टन जानुभयो अनि हामी गएको 6 महिनामा पनि फेरि यसरी 6-7 महिनाको अन्तरमा दुईवटा दाजुभाइ बित्नुभयो दुईवटा छोरा यसरी 6 महिनाको बिचमा बित्दाखेरि बाबा पनि एकदम मेन्टल भइसक्यो अनि आमा पनि यस्तै भयो आवाज पनि बन्द भइगयो रुँदा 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 अनि 1 महिनासम्म आमा पनि बोल्नु भएन पछि धेरै पछि कसरी कसरी बोल्नुभयो त्यस्तै एकदम हामी त पुरा एकदम चिन्ता फिरमा एकदम सधैँ रोदन हाम्रो अशान्ति जहिले पनि रुने जहिले पनि अर्कोहरूको यस्तो के यस्तो राखीको दिनहरू आउने इन्डियामा अनि नेपालीहरूले फेरि भाइटिका गर्ने त हामी चाहिँ रोइरै बस्ने रोइरै यस्तो अशान्ति भएको जीवन हाम्रो मेरो थियो यस कारण हामी चाहिँ सानो कान्छी बहिनी ठुलो दिदी पनि त्यहीँ फेरि बिहा भएर फेरि गोरखपुरमै बिहा भएर भयो उता भेनासँगै पल्टनमा आर्मी उतैतिर अनि फेरि हामी 3 बहिनी बस्यो अनि भाइ यसरी भाइ पनि बितेपछि हामी स्कुल जाँदै जान्न भन्यो अनि बाबा आएर फेरि बाबाले दुईवटा छोरालाई पढाउने इच्छा थियो मैले बाबु हामी त यसरी हामी एकदम प्रभुजी एकदम अशान्तिमा भएर हामी हिँडिरहेको बेलामा हामीले यस्तो ट्याक्सहरू भेटाए अनि भेटाउँदाखेरि पनि तै पनि हामीले यस्तो उदार मुक्ति भनेको केही पनि थाहा छैन त्यतिकै पढेर हिँडिरहे तै पनि फेरि बाबाको पेन्सन रिटायर भएपछि हामी बुटोलमा आएपछि हामीले यो नेपाली भाषामा यो सुसमाचार सुन्न पायौँ।